चुनाव नचाहनेहरूलाई धुलो पिठो बनाउँछौं। माधव नेपाल भगौडा प्रचण्ड पार्टी फडुवा अनि दुईटै मिलेर देउबाजीको पाउमा शरण पर्न गएको। राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुने गरिकन केही भएको छ भने कसले गरेको हो, गर्ने व्यक्ति चाहिँ दण्डित हुनुपर्छ। मन्त्री हुँदाखेरि पनि फुकी फुकी काम गर्नुपर्छ, कानुन सम्मत रूपले काम गर्नुपर्छ र गरिएका काम सार्वजनिक हुनुपर्ने काम सार्वजनिक रूपमा नै जनताले थाहा पाउने गरी गर्नुपर्छ। यो गठबन्धन टिक्दा पनि टिक्दैन। यो गठबन्धन प्रति नेपाली जनताको भरोसा पनि छैन। यो कामरेड प्रचण्ड र माधव नेपाल 0 पोइन्टमा पुगिन्छ। धरातल सकियो र त्यो सकिएको धरातललाई फेरि पनि कसरी चाहिँ उकास्न सकिन्छ कि भनेर चुनावलाई सारेर अहिलेको गठबन्धनले नसक्ने भए नेकपा एमाले फेरि पनि चुनाव गराएर अनि देशलाई सही दिशामा संविधानलाई गति दिने कुरामा हामी लाग्छौं। कुनै हालतमा निर्वाचन टर्नु हुँदैन। हाम्रो छिमेकी मुलुक भारतमा त्यत्रो राज्यहरूमा चाहिँ निर्वाचन भइरहेको छ र कोरोनाको बीचमा भइरहेछ। प्रचण्डजीलाई फाइदा हुँदैन, गर्नको लागि भनेको होइन। कुरा चाहिँ अस्थिरता पैदा गरिदिएर अनि स्थानीय निर्वाचन पनि सार्नको निम्ति ती चाहिँ बाटो खोजेको। एमालेलाई सरकारबाट हटाएपछि अनि चुनाव गरियो भने एमाले समाप्त हुन्छ अनि चाहिँ हामी एकलौटी आउँछौँ भन्ने सोचेका थिए। अपराधीसँग विभिन्नको साँठगाँठ भएर अनि चाहिँ त्यो साँठगाँठको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो सिर्जना स्थिति भएको पनि बुझिएको हुनाले गर्दाखेरि मलाई लाग्छ कि यस्तोमा चाहिँ सरकारले कुनै पनि हालतमा चाहिँ छुट चाहिँ दिनु हुँदैन र लचिलो व्यवहार यस्तोमा गर्नु हुँदैन। समय अनुरूप आवधिक निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिले देशको शासन चलाउँछ। अहिलेको सरकारले चुनाव चाहिँ घोषणा गर्नुपर्छ। एमालेसँग सकिन्न भन्ने ठाउँमा उहाँहरू पुगिसकेको हुनाले गर्दा अब ढिलो गरेर अनि जति दिन सकिन्छ गठबन्धनलाई लम्ब्याउने र सरकारलाई लम्ब्याउने कामको निम्ति मात्रै उद्यत भएको अनुभूति हामीले गरिरहेको। स्वागत छ हजुरलाई सुनाउने। धन्यवाद। अब विभिन्न तहका निर्वाचनहरू गर्ने कुरा आएको छ हैन? सङ्घ र प्रदेशको पहिला गरेर पछि स्थानीय तहको चुनाव गर्ने भन्ने कुरा छ। यसलाई चाहिँ नेकपा एमाले चाहिँ कसरी लिन्छ त? नेकपा एमाले कानुन सम्मत, विधि सम्मत र समयको पुगेको आवधिक निर्वाचनको प्रक्रियामा अगाडि बढ्नु नै सबभन्दा उपयुक्त हुन्छ र अहिले बजार हल्ला आएको छ। निर्णय नभइसकेकोले गर्दाखेरि हामी त निर्वाचनै टार्ने हो कि भन्ने चाहिँ प्रश्न उठिरहेको छ। त्यसकारण कुनै हालतमा निर्वाचन टर्नु हुँदैन। हाम्रो छिमेकी मुलुक भारतमा त्यत्रो राज्यहरूमा चाहिँ निर्वाचन भइरहेको छ र कोरोनाको बीचमा भइरहेछ। बरु कतिपय प्रचार माध्यमहरू भर्चुअल गरेर नयाँ नयाँ तरिकाहरू प्रयोग गरेर भइरहेको सन्दर्भमा चाहिँ हामीले पनि हाम्रा पुरानो परम्परागत शैली र तरिकाहरू मात्रै चलाउनुपर्छ भन्ने लाग्दैन। अब किन चाहिँ अब विगतमा अहिलेको सत्ता गठबन्धनले 5 वर्षभन्दा अगाडि सङ्घको प्रदेशको निर्वाचन गर्नु चाहिँ प्रतिगमन हो भनेको थियो, तर अहिले प्रचण्डले नै यसलाई चाहिँ प्रस्तावको रूपमा अगाडि बढाएको भन्ने कुरा छ। अब यो चाहिँ किन भयो जस्तो लाग्छ त? अब प्रचण्डजीको जहिले पनि कुरा ल्याउने तर के हो भने अस्थिरता पैदा गरिदिने खालको कुरा ल्याउने। अनि उहाँहरूको पुरानो थियो नि कि पोखरीमा चाहिँ ढुङ्गा हालेपछि छाल निक्लिन्छ र त्यो छालबाट आफू खेल्ने, तरङ्ग उत्पन्न गर्ने अनि तरङ्गबाट आफू खेल्ने भएकोले गर्दा यो नयाँ किसिमको उहाँको के सोच, के तरङ्ग ल्याउन खोज्नु भएको मलाई थाहा छैन। अहिले गठबन्धन छँदैछ,
अहिले गठबन्धनले चाहिँ स्थानीय निर्वाचनको चाहिँ मिति घोषणा गर्नुपर्ने भएकोले गर्दा स्थानीय निर्वाचनको समय भइसकेकोले गर्दाखेरि कानुनी र वैधानिक रूपमा त्यस कारणले स्थानीय निर्वाचन घोषणा गरेर अरू पनि निर्वाचनलाई अगाडि बढाएर जानु नै उपयुक्त हुन्छ। तर स्थानीय निर्वाचन चाहिँ तत्काल नगर्ने, स्थानीय निर्वाचनलाई पछि मङ्सिरतिर गर्ने भन्ने जुन कुरा आएको छ नि, यो चाहिँ के हो त? किन चाहिँ स्थानीय तहको निर्वाचन पछि सारेर फेरि सङ्घ र प्रदेशको चुनाव गर्न खोजिँदैछ? यो तरङ्ग उत्पन्न गरेर आफू चाहिँ स्थापित हुनको निम्ति प्रयत्न गरे। त्यसले के फाइदा हुन्छ त प्रचण्डलाई? प्रचण्डजीलाई फाइदा हुँदैन, गर्नको लागि भनेको होइन। कुरा चाहिँ अस्थिरता पैदा गरिदिएर अनि स्थानीय निर्वाचन पनि सार्नको निम्ति ती चाहिँ बाटो खोजेको। यसलाई चाहिँ एमाले अब के कसरी लिन्छ त? यो अहिले सरकारले औपचारिक रूपमा निर्णय नगरुन्जेल त्यो कुरालाई विश्वास गर्दैन र औपचारिक रूपमा निर्णय गरिसकेपछि अनि नेकपा एमाले सकारात्मक भए सकारात्मक प्रतिक्रिया दिन्छ, नकारात्मक भए नकारात्मक प्रतिक्रिया दिन्छ। स्थानीय निकायको चुनाव चाहिँ पछाडि अब संविधानले पनि जेठको 5 गतेभित्र नयाँ जनप्रतिनिधि आइसक्नुपर्ने भन्ने खालको व्यवस्था गरिसकेको सन्दर्भमा चाहिँ पछि गर्ने भन्ने विषयले त फेरि अन्यलमा हुने हो कि अहिले झन् प्रभावकारी सरकारको रूपमा स्थानीय सरकारलाई नै हेरिएको छ? यो चाहिँ किन हो त? सबभन्दा प्रभावकारी रूपमा स्थानीय तहलाई चाहिँ कुनै पनि हालतमा जनप्रतिनिधि विहीन बनाउनु हुँदैन। विगतमा अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाजीले नै स्थानीय निर्वाचन नगराएर अनि चाहिँ झन्डै 15 वर्षसम्म चाहिँ स्थानीय तह कर्मचारीबाट चलेको थियो। कर्मचारीबाट चलेर प्रतिफल आएन। जनताको बिचमा शासन गर्ने भनेको जनप्रतिनिधि हो। त्यसै कारणले गर्दाखेरि अहिले विभिन्न कुराहरू ल्याएर अनि स्थानीय निर्वाचनलाई सार्ने, टाल्ने र कर्मचारीबाट चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने काम गराउनको निम्ति जुन षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्र सफल हुन नदिनको निम्ति नेकपा एमाले लागेको छ र अहिले गठबन्धनमा यो गठबन्धन टिक्दा पनि टिक्दैन। यो गठबन्धनप्रति नेपाली जनताको भरोसा पनि छैन। यो गठबन्धन सरकार चाहिँ केही काम गरेको पनि छैन, गर्ने विश्वास पनि छैन। तर केही पनि नगर्दा चुनाव घोषणा गरेर परिणाम आउने स्थिति बनाइदियो भने जनताले चाहिँ ल है चुनाव चाहिँ गरायो भन्नेसम्म हुन्छ र भन्ने। अब अर्को कुरा के हो भने अहिले गठबन्धन कसलाई चाहिएको हो? सबभन्दा बढी चाहिएको कमरेड प्रचण्डलाई गठबन्धन हो। त्यसपछि चाहिएको माधव नेपाललाई हो र त्यसपछि मात्रै काङ्ग्रेसलाई हो। त्यस कारणले गर्दा कमरेड प्रचण्ड र माधव नेपाल 0 पोइन्टमा पुगिन्छ। धरातल सकियो र त्यो सकिएको धरातललाई फेरि पनि कसरी चाहिँ उकास्न सकिन्छ कि भनेर चुनावलाई सारेर हुन्छ कि चर्का कुरा गरेर हुन्छ कि तात्कालीन असम्भव कुरा गरेर हुन्छ कि अथवा नयाँ नयाँ सपना देखाएर हुन्छ कि के गरेर हुन्छ, त्यसमा लागिरहेको हुनाले गर्दा हाम्रो अहिले एक मात्रै हो कि समय अनुरूप आवधिक निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिले देशको शासन चलाउँछ। अहिलेको सरकारले चुनाव चाहिँ घोषणा गर्नुपर्छ, चुनाव गराउनु पर्छ भन्ने लागेको। चुनाव पनि गराउन नसक्ने स्थितिमा यो सरकार रहेको छ, गठबन्धन रहेको छ भने गठबन्धनले पहिला त अब यो 5 वर्ष अगाडि चाहिँ सङ्घ र प्रदेशको चुनाव गराउनु प्रतिगमन हो भनेर केपी ओली विरुद्ध त एमाले विरुद्ध सडकमा आयो। एमाले तत्कालीन अवस्था चुनाव घोषणा गर्दा, तर अहिले उनीहरू नै 5 वर्ष अगाडि चुनाव बनाउन लाग्नुको पछाडि के नियत छ त? सत्य कुरा के हो भने एमाले सरकारमा रहेर चुनाव गरायो भने त्यो चुनावबाट
आफूहरू 20औं वर्ष पछिसम्म धकेलिने भएकोले गर्दाखेरि एमालेलाई सरकारबाट हटाएपछि अनि चुनाव गरियो भने एमाले समाप्त हुन्छ अनि चाहिँ हामी एकलौटी आउँछौँ भन्ने सोचेका थिए। अहिले एमाले जनताको बीचमा लोकप्रिय र सरकारमा रहँदा लोकप्रिय योजनाहरू अगाडि बढाएको, विकास निर्माणको कामहरू गराएको, तुलनात्मक रूपमा सुशासन दिएको र जनतालाई निराशाबाट आशावादी बनाएको हुनाले गर्दाखेरि अहिले नेकपा एमाले चुनाव भन्छ, गठबन्धन चुनाव सारौँ भन्छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ प्रचण्डजीको खुट्टी कस्तो छ वा माधवजीको खुट्टी कस्तो छ, जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै प्रतिगमनको कुरा लगाएर अनि परमादेश जारी गराए पनि एमालेसँग सकिन्न भन्ने ठाउँमा उहाँहरू पुगिसकेको हुनाले गर्दा अब ढिलो गरेर अनि जति दिन सकिन्छ गठबन्धनलाई लम्ब्याउने र सरकारलाई लम्ब्याउने कामको निम्ति मात्रै उद्यत भएको अनुभूति हामीले गरिरहेका छौँ। स्थानीय चुनावमा चाहिँ यो नेकपा यस र प्रचण्डको नेकपा माओवादी केन्द्रलाई काङ्ग्रेसले चाहिँ औँलो समाउन दिन्न, त्यो भएर पहिला चाहिँ काङ्ग्रेसको औँलो समाएर सङ्घ र प्रदेशको चुनाव लड्ने भन्ने नियत पनि देखिन्छ भन्छन्। के हो त एमालेको विश्लेषण? अब माधव नेपाल, भगौडा, प्रचण्ड, पार्टी फडुवा अनि दुईटै मिलेर देउबाजीको पाउमा शरण पर्न गएको र एमालेलाई हटाउनको निम्ति त जे षड्यन्त्र गरे पनि तिनीहरू अहिले सफल भएका छन्, तर देशलाई अगाडि बढाउनको निम्ति सफल भएका छैन, जनताको विश्वास जित्न सफल भएका छैन, षड्यन्त्र गर्न सफल छन् तर नकारात्मक कुरामा सफल छन्, सकारात्मक कुरामा पुरै असफल छन् र नेकपा एमालेले नकारात्मक कुरा गर्नेको प्रतिवाद गर्दै, जवाब फर्काउँदै, जनताको विश्वास जित्दै चुनावबाट फेरि पनि चाहे स्थानीय तहहरूमा होस् या प्रदेशमा होस् या सङ्घमा मूल ढोकाबाटै हामी जनताको विश्वास लिएर अनि आउँछौँ र बाँकी काम पनि अगाडि बढाउँछौँ, नयाँ योजना पनि अगाडि बढाउँछौँ र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने दृढ सङ्कल्प जो हाम्रो सङ्कल्प हो, नेकपा एमालेको सङ्कल्प हो, त्यो सङ्कल्प पुरा गर्छौँ। अब यो निर्धारित समयभन्दा पछाडि चाहिँ स्थानीय निकायको चुनाव धकेलिने अवस्था भयो भने के गर्छ एमाले? हामी विरोध गर्छौँ। अहिले हामी सदनमा जसरी आफ्नो कुरा राखिरहेका छौँ, सडकमा पनि त्यो कुरा राख्छौँ र कुनै पनि हालतमा चुनाव नचाहनेहरूलाई धुलो पिठो बनाउँछौँ र नसक्ने भए, अहिलेको गठबन्धनले नसक्ने भए नेकपा एमालेले फेरि पनि चुनाव गराएर अनि देशलाई सही दिशामा, संविधानलाई गति दिने कुरामा हामी लाग्छौँ। त्यसबाट मुलुक अहिलेको सङ्कटबाट निकास पाउँछ भन्ने विश्वास छ। यो अघिल्लो सरकारले गरेका निर्णयमा चाहिँ अहिलेका सरकारका मन्त्रीहरूले अलिकति आक्रामक ढङ्गले आएका छन्, त्यसलाई चाहिँ जनताले एकदम अनुमोदन गरेका छन्। यो नारायण हिटीलाई नै दिने गरेर तपाईँहरूको अघिल्लो सरकारका मन्त्रीले चाहिँ निर्णय गरेको विषय अलिकति आलोचित बनेको छ, यो के हो त? विधि र प्रक्रिया अनुरूप यदि दिइएको हो भने, विधि र प्रक्रियामा कुनै कमी छ भने
त्यहाँ सच्याउनुपर्छ। निजी क्षेत्रलाई दिँदाखेरि यदि कुनै अपचलन भएको छ अथवा राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुने गरिकन केही भएको छ भने कसले गरेको हो, गर्ने व्यक्ति चाहिँ दण्डित हुनुपर्छ र राष्ट्रिय सम्पत्तिको संरक्षण हुनुपर्छ, ऐतिहासिक सम्प्रदायहरूको संरक्षण हुनुपर्छ र संरक्षणको साथसाथै प्रवर्धनको निम्ति आवश्यक प्रतिफल पनि चाहिने भएकोले गर्दाखेरि त्यो प्रतिफल लिन पनि पछि पर्नु हुँदैन। राज्यले प्रतिफल नपाउने तर निजी क्षेत्रले एकोहोरो प्रतिफल पाउने, संस्था चाहिँ डुब्ने, व्यक्ति मोटाउने काम कहीँ कतै भएको छ भने कानुन सम्मत रूपले दण्डित गर्नुपर्छ र अपराधै भएको छ भने अपराध अनुसारको सजाय भोग्नुपर्छ भन्ने मलाई लाग्छ। र कुन मन्त्री भएको बेलामा के भएको थियो थिएन सम्बन्धित मन्त्रीले जान्ने कुरा हो र वर्तमान मन्त्रीले आएको हो भने तुलनात्मक रूपमा आउनुपर्छ। आक्रोशपूर्ण अभिव्यक्ति र मैले गरेको ठिक फलानाले गरेको बेठिक भनेर मात्र हुँदैन। न कानुनसँग घाटा हो भने के घाटा हो, कानुन मिचिएको हो भने के मिचिएको हो, निजी लाभ लिएको हो भने राष्ट्रको सार्वजनिक सम्पत्ति एउटा निजी कम्पनीलाई दिएर जुन अघिल्लो सरकारले चाहिँ गलत गरेको थियो, अहिलेका मन्त्रीले त्यसलाई खारेज गरिदिए, त्यसलाई जनताले चाहिँ एकदम वाहवाही गरेका छन्। गलत भएको छ भने गलत चिज खारेज हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। कसले गरेको हो त्यो हेर्नु हुँदैन, न्यायचित हो कि होइन, कानुन सम्मत हो कि होइन, विधि र प्रक्रिया सम्मत हो कि होइन, प्रतिफल दिने, राज्यलाई प्रतिफल दिने हो कि होइन, त्यो कुरा हेर्नुपर्छ। भनेको अहिले प्रेम आलेले जे गरिरहेका छन् सही गरिरहेका, तुलनात्मक रूपमा हेर्नु पर्यो। मैले सही या गलत भनिन, सही र गलत तुलनात्मक रूपमा हुनु पर्यो। जनताले सही भनेका छन् त, तुलनात्मक रूपमा जहाँ सही भएको छ त्यसको सम्मान गर्नुपर्छ, जहाँ गलत भएको छ त्यो दण्डित हुनुपर्छ, त्यति मात्रै। तर मिडियामा आएका कतिपय कुरा गलत आएका छन्। के गलत आयो त? जस्तो अहिले नै मैले सुनेको छु, न सचिव नभएको बेला जुन सचिव छँदै थिएन त्यो सचिवको नामबाट सार्वजनिक रूपमा आइरहेका अभिव्यक्तिहरू त गलत हो नि त। जो संलग्न छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ, तिनीहरूले बोल्नुपर्छ। जो संलग्न छैन, जो संलग्न छैन तिनीहरूलाई अगाडि सारेर अनि सत्य कुरा फलानाले बोल्नुहुन्छ भनेर झुटो कुरा बोल्न लाउनु हुँदैन, झुटो कुरा प्रचार गर्नु हुँदैन। अहिलेका मन्त्रीले त त्यही गलत गर्नेलाई छोड्दिन कारबाही गर्छु त भनेर हिँड्नु गरेर देखाउनु पर्यो नि, गरेर देखाउनु पर्यो। गलत यो कारणले गलत हो कारण सहित र यो कारणले सही मैले गरे त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ। कसैलाई गर्ने कसैलाई छोड्नुहुन्न, कसैलाई छोड्नुहुन्न, छुट कसैलाई छैन, छुट कसैले पाउनु हुँदैन, अपराध कसैलाई क्षम्य हुँदैन। त्यस कारणले मन्त्री हुँदाखेरि पनि फुकी फुकी काम गर्नुपर्छ, कानुन सम्मत रूपले काम गर्नुपर्छ र गरिएका काम सार्वजनिक हुनुपर्ने काम सार्वजनिक रूपमा नै जनताले थाहा पाउने गरी गर्नुपर्छ, जसले गर्दा गोप्य रूपमा लुकेर लुकाइएर कुनै काम गर्नु हुँदैन। त्यसको परिणाम पछि जनताले थाहा पाउँदा नराम्रो हुन्छ।
अहिलेको जस्तो परिणाम जनताले पचाएन, कानुन सम्मत भएन, विधि र प्रक्रिया सम्मत भएन, राष्ट्रको हितमा भएन, संस्थाको हितमा भएन र निजी मात्रै भयो भने त्यो त अपराधै हुन्छ। अनि अपराध कसैलाई गर्ने छुट त्यस्तालाई चाहिँ एमालेले पनि त्यस्तालाई कारबाही गर्न बाँकी राख्दैन। कानुन सम्मत, विधि सम्मत, प्रक्रिया सम्मत दण्डित गर्ने कुरामा नेकपा एमाले कसैलाई अपराध गरे बापत संरक्षण दिनुपर्छ भने मान्यता राख्दैन। कारबाही गर्छ पार्टीले। पार्टीले होइन, कानुनले कारबाही गर्छ। पार्टीले पनि गर्छ। कानुनले कारबाही गरिसकेपछि त पार्टीले त गरिहाल्छ नि। पार्टीले गरेको कारबाही पनि कानुन सम्मत भएन भने अनि त्यो कारबाही हुँदैन। राजनीतिक कारबाहीको प्रकृति अर्को हुन्छ र कानुनी कारबाहीको प्रकृति अर्को हुन्छ। त्यसकारण राज्यको कानुनसँग केही अपराध भएको छ भने, राज्यको सम्पत्तिमाथि भएको छ भने राज्यको कानुनले नै दण्डित गर्छ। नैतिक रूपमा भन्ने हो भने गर्नेले ठिक हो कि भन्नु पर्यो, कानुन सम्मत हो भन्नु पर्यो, न्याय सङ्गत हो भने, राज्यको पक्षमा फाइदा छ भने देखाउनु पर्यो, होइन भने कमजोरी भएको छ भने आफूबाट भएको कमजोरी स्वीकार्नुपर्छ। अब यो सरकारका पालामा फेरि अर्को विषय पनि अलिकति चर्चामै छ। अघिल्लो सरकारले नेपालको नक्सा जारी गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नक्सामा समेटेको थियो। अहिले त्यही क्षेत्रमा चाहिँ भारतले जग्गा अतिक्रमण गरेर फेरि बाटो विस्तार गर्दैछ भन्नेको विषय पनि आएको छ। त्यसमा चाहिँ सरकार अलिकति दह्रो रूपले प्रस्तुत भएन भन्ने एमालेको आरोप छ। के हो त यो विषय चाहिँ? राष्ट्रियताको सवालमा यो सरकार, कम्फर्टेबल सरकार, राष्ट्रियताको संरक्षणमा कमजोर देखिएको छ। जनजीविकाको सवालमा मतलबै छैन। विकास निर्माण त अगाडि बढाएकै छैन। र लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा जुन हाम्रो चुचे नक्सामा सामेल भएको छ नेकपा एमालेको अगुवाईमा, अहिलेको कम्फर्टेबल सरकारले त्यहाँ सडक अहिले बन्दा सरकारले विरोध जनाउन सकेको छैन, नोट पठाउन सकेको छैन, सार्वजनिक वक्तव्य जारी गर्न सकेको छैन। किन होला भनेपछि आफ्नो भूमिको संरक्षण गर्नको निम्ति पनि बोल्न नसक्ने यो सरकारले राष्ट्रियताको सम्वर्धन गर्छ भनेर विश्वास गर्ने ठाउँ छैन। एउटा कुरा यो किन नबोले होला? सरकार टिकाउनको निम्ति भारतको भर पर्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। अझै भन्नुपर्दा हाम्रो प्रधानमन्त्रीको फर्स्ट लेडिज, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जुन बेला भारतमा भ्रमणमा भारतीय सत्ताधारी पार्टीसँग का नेताहरूसँग छलफलमा हुनुहुन्थ्यो, त्यही बेला भारतको प्रधानमन्त्रीले लिपुलेक क्षेत्रमा सडक विस्तार अझै तीव्रताका साथ गर्दैछौँ भनेर बोल्दा दिल्लीमै रहँदा एक शब्द नेपाली काङ्ग्रेसको नेता फर्स्ट लेडिजले त्यही कमसेकम मोदीजीलाई नेपालको भूमिमा भारतले सडक बनाउन पाउँदैन भनेर बोलिदिएको भए क्या गौरव हुन्थ्यो। तर एक शब्द बोल्नु भएन। नेपाली काङ्ग्रेसको केही नेताले वक्तव्य दिनुभएको छ, तर नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा विरोध गरेर
बोलेको छैन, गठबन्धन सरकारले बोलेको छैन, अहिले गठबन्धनमा रहेकाहरूले बोलिरहेका छैन। त्यो पनि सबभन्दा पहिला नेकपा एमाले नै बोल्नु पर्यो र नेकपा एमाले लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र नेपालको हो र त्यसको रक्षा गर्नको निम्ति निरन्तर हामी लाग्ने छौँ भनेर हामीले आफ्ना कुरा राख्दै आइरहेका छौँ। तर पहिलो सरकारले बोल्नुपर्छ। हामी सरकारमा हुँदा नोट पठायौँ, कूटनीतिक नोट पठायौँ, विरोध गर्यौँ, संसदबाट पनि बोल्यौँ र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि भन्यौँ। हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेरै हाम्रै संसदमा पनि भन्नुभयो, सत्यमेव जयते कि सिंहमै जयते भन्या हो। सिंह जस्तो आएर झम्टिने हो कि सत्यको पक्षमा बोल्ने हो भनेपछि हामीले सत्य, यो नेपालको भूभाग हो, सम्पूर्ण प्रमाणहरूले नेपालको हो र हामीले नक्सामा पनि त्यो राखिसकेकोले गर्दाखेरि अहिले सरकारले यसबारेमा नबोल्दा दुःख लाग्छ, सत्ताधारी पार्टीहरूले नबोल्दा दुःख लाग्छ र यसको विषयमा म त्यहाँ बनाइएको सडकको विषयमा जुन भारतले बनाइरहेको छ, बनाउन लागिरहेको छ, त्यसको म घोर निन्दा गर्छु, विरोध गर्छु र तुरुन्त रोकिनुपर्छ भन्ने लाग्छु। यसको अगुवाई सरकारले गर्नुपर्छ। प्रमुख प्रतिपक्षको हिसाबले नेकपा एमाले कहाँ के सहयोग गर्नुपर्छ सरकारलाई, हामी सहयोग गर्न तयार छ। अब यो भारतसँगको मामिला काङ्ग्रेस त विगतदेखि नै खासै बोलेको देखिँदैन। अब काङ्ग्रेसका सत्ता गठबन्धनका प्रचण्ड र माधव नेपालहरू पनि यो विषयमा झन् चुपचाप छन्। किन यस्तो भयो त? यो गठबन्धन काङ्ग्रेसको पुच्छर हो। त्यस कारणले काङ्ग्रेसले नबोलेपछि, टाउकोले नबोलेपछि पुच्छरले त झन् बोल्ने कुरै भएन। त्यसकारण गठबन्धनबाट निकाल्दैला कि भन्ने डरले नबोलेको हो र गठबन्धनबाट निकालिदियो भने आफ्नो अस्तित्व समाप्त हुन्छ भनेर अनि डरले थरथर काँपेको। यो सरकार बन्न अगाडि प्रचण्डले भन्नुभएको एउटा कम्फर्टेबल सरकारको अभ्यास त गरेको होइन कतै, भारतसँग भारतले जे गरे पनि नबोल्ने। भारतको इसारामा कम्फर्टेबल सरकार कति दिन टिक्ने हो र कति दिन चाहिँ राष्ट्रियताको सवालमा पनि नबोल्ने, जनजीविकाको लागि पनि नलाग्ने, विकासको निम्ति त झन् लाग्दै नलाग्ने, अनि कुर्सी चाहिँ पक्रेर मात्रै बस्ने जुन काम हो यो धेरै दिन रहँदैन, गठबन्धन पनि रहँदैन। यो निर्वाचन हुनासाथ सकिन्छ। तर मलाई शङ्का लागिरहेछ कि यो सरकारले निर्वाचन पनि गराउन नसकेर अनि हात उठाउने हो कि भन्ने पनि मलाई शङ्का लागिरहेछ। र यदि हात उठाउने यो गठबन्धन तयार भयो भने नेकपा एमाले तयार छ, चुनाव गराउन पनि तयार छ र बाँकी नेकपा एमाले गर्नुपर्ने कामहरू अगाडि बढाउन तयार छ। अब यो एमालेको महाधिवेशनपछि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ होइन? मैले मेरो जिम्मेवारी एमाले भित्र पुरा गर्नको निम्ति म जहिलेदेखि एमालेमा लागेँ तहिलेदेखि सक्रियतापूर्वक छु र अहिले मेरो सम्पर्क समन्वयको जिम्मेवारी छ। त्यसकारणले त्यो जिम्मेवारीभित्र र अरू भूगोलसँग जोडिएर सहयोगी भूमिकामा म सक्रियतापूर्वक सबैमा लाग्छु। चितवनबाट रिसाएर हिँड्नुभयो लालबाबु पण्डित भनेर समाचारमा पुरै आएको थिए। अहिले त विभागको जिम्मेवारी पाउनुभएछ, सन्तुष्ट हुनुहुन्छ?
अब त्यतिखेर चाहिँ केही मेरा असहमतिहरू थिए र मैले चाहिँ असहमति मनमा राखेर होइन हाम्रो पार्टी अध्यक्ष कमरेडलाई स्याल्युट गरेरै अनि चाहिँ म चाहिँ यहाँबाट अहिले बिदा भएँ भनेर हिँडेको हुँ र भनेको त्यो जिम्मेवारी पाइन भन्ने असन्तुष्टि त थियो नि तपाईँको होइन? जिम्मेवारी पाइन भन्ने मैले एउटा के कुरा मैले पहिल्यै भनेको थिएँ भने केन्द्रीय कमिटीको सदस्य मात्रको प्रतिस्पर्धामा म भाग लिन्न। यदि केन्द्रीय कमिटीको सदस्य प्रतिस्पर्धा गरेर पदाधिकारी चुनिनेमा हो भने त्यतिखेर लिन्छु, होइन भने पदाधिकारीमा म चाहिँ चुनाव लड्छु भनेको थिएँ। त्यतिखेर चाहिँ केन्द्रीय कमिटीमा आएकोले गर्दाखेरि मेरो चाहिँ त्यहाँ मोरली म बााउन्डेड भएको थिएँ अनि मोरली बााउन्डेड भएकोले गर्दाखेरि मैले चाहिँ पार्टी अध्यक्ष कमरेडलाई र त्यतिखेर सुभाष नेमाङ कमरेडलाई दुईजनालाई भनेर स्याल्युट गरेर चाहिँ हिँड्या हो। अब एमालेको महाधिवेशनपछि काङ्ग्रेसको माओवादीको पनि भयो। देश एउटा पार्टीहरू एउटा नयाँ उत्साहका साथ अघि बढिरहेका छन्। अब यो पछिल्लो समय कोरोनाको पनि निकै बढिरहेको छ। अघिल्लो सरकारका पालामा भन्दा अहिलेका पालामा चाहिँ अझ बढी कोरोना बढ्ने सङ्केत छ। अब यही बिचमा फेरि यो खोप लुकाएको प्रकरण पनि अगाडि आएको छ। के हो यो विषय अलिकति थोरै भनिदिनु। अब कोरोना महामारीले उग्र रूप लिएको छ। पहिला जति कोरोनाबाट सुरुमा डराउने स्थिति थियो, अहिले डर चाहिँ घटेको छ र कोरोनाको जुन पहिलाको इफेक्ट थियो अलिकति त्यो नर्मल पनि भएर गएको छ। तर विस्तारको हिसाबले भन्ने हो भने अहिले तीव्र विस्तार भएको छ। त्यसकारणले त्राही छ र हिजो कस्तो थियो भने एकजनालाई कोरोना लाग्यो भन्दाखेरि त्यो एरिया नै टोलैमा चाहिँ तिनलाई निकाल्नुपर्छ भन्ने जस्तो थियो। अब अहिले परिवारमा सबै सदस्यहरू भइसकेका पनि छन्, कोही एकजना पनि भएको होला, तर सबैमा चाहिँ त्यो भन्दा नि अहिले जुन यो खोपमा चाहिँ अलिकति सरकारले गडबड गर्यो, खोप लुकाइयो भन्ने प्रकरण आएको छ। बजारमा सिटामल छैन भन्ने विषय छ। यसमा अब तपाईँहरू प्रतिपक्षको हिसाबले सरकारलाई अलिकति दबावमूलक अभियान पनि चलाउनु भएन भन्ने गुनासो पनि छ। कोरोना खोपको सवालमा जुन गडबडीको आएको छ, तथ्याङ्क के भएर गडबड भएको हो या खोप लगाएर चाहिँ रेकर्ड नराखिएर हो। यदि अब अहिले कसैले बिक्री भएर कोरोना खोप बिक्री भयो निजी क्षेत्रलाई भन्ने मैले सुनेको छैन, तर लुकेर लगाएको भनेर चाहिँ पटक पटक आएको छ। यदि लुकेर लगाएर हो भने पनि त्यसलाई हिसाबमा राख्नुपर्छ। यदि कोरोना खोप आएको र बिक्री भएको हो भने त्यो अपराध हो, त्यो अपराध अनुसारको दण्ड हुनुपर्छ भन्ने मलाई लाग्छ र तीव्रताका साथ चाहिँ खोप अभियान चलाउनु पर्छ र त्यसैले गर्दाखेरि नेकपा एमालेको स्वास्थ्य विभागले जो योगेश भट्टराईको नेतृत्वमा हुनुहुन्छ 22 बुद्धे सुझावहरू दिएर सरकारलाई घचघच्याउने काम भएको छ। अब अहिले त धेरै नेताहरूलाई पनि कोरोनाले सताइरहेको एउटा स्थिति छ। कोरोनाबाट सचेत र सजग हुँदै बच्दै अनि दैनिक जीवन चलाउनु पर्ने स्थिति छ र दैनिक जीवन रोकिने स्थिति बनाउनु हुँदैन भन्ने लाग्छ। अब यो सरकारले चाहिँ खोपको विषय अहिले सिटामल पनि त्यस्तै अभाव छ, यसमा चाहिँ अलिकति तपाईँहरूले दबाब दिने भन्ने कुरा के छ त? हामीले निरन्तर भनिरहेका छौँ र औषधिको अभाव यही बिचमा कालाबजारी हुन सक्ने स्थिति र चाहिँ अभाव सिर्जना गरेर मूल्य बढाउने
स्थिति भएकोले गर्दाखेरि चाहिँ सरकारले चाहिँ जुन सहज र सरल रूपमा चाहिँ उपलब्ध हुने र अझै भन्ने हो भने नेपालमै उत्पादन हुने त झन अभाव हुने कुरै भएन। सिटामोलहरू त सबै नेपालमै उत्पादन हुन्छ। नेपालमै उत्पादन हुनेलाई पनि औषधिहरू चाहिँ अभाव सिर्जना भयो भने यो दाम बढाउनको निम्ति हुनसक्छ र यो अहिले सङ्कटको बेलामा दाम बढाउने कुरा चाहिँ कुनै हालतमा सह्य हुँदैन र व्यापक बरु उत्पादन बढाउनुपर्छ भने उत्पादन बढाउने, वितरण प्रक्रियामा समस्या छन् भने वितरण प्रक्रिया गर्नुपर्छ र कसैले चाहिँ होल्ड गरेर राखेको छ भने तिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने मैले हिजो सुने कि कुन ठाउँबाट 15 लाख डोज चाहिँ बजारमा पठाएको सायद होल्ड गरेरै राखेको हुनुपर्छ। किनभने हाम्रो सामाजिक रूपमा भन्ने हो भने यो चाहिँ कानुनी रूप त एउटा छँदैछ, तर यस्तो बेलामा चाहिँ कसैले अपराध गर्छ भने त्यो सामाजिक दण्डनीय पनि हो र अपराधपूर्ण पनि हो, कानुनी रूपमा पनि दण्डनीय हो। अहिले चाहिँ दण्ड गर्न चाहिँ नेपालमा चाहिँ अपराधीहरूले दण्ड पाउन छोड्या जस्तो स्थिति छ। अपराधीसँग विभिन्नको साँठगाँठ भएर अनि चाहिँ त्यो साँठगाँठको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो सिर्जना स्थिति भएको पनि बुझिएको हुनाले गर्दाखेरि मलाई लाग्छ कि यस्तोमा चाहिँ सरकारले कुनै पनि हालतमा चाहिँ छुट चाहिँ दिनु हुँदैन र लचिलो व्यवहार यस्तोमा गर्नु हुँदैन। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै हस्, धन्यवाद।